साथीहरु आज तपाईलाई बीमाको दुईवटा पक्षको बारेमा महत्त्वपूर्ण जानकारी दिनेछु। बीमाको पहिलो पक्ष नोक्सानको बारेमा बताउने छु। जीवन बीमा गरे बापत पनि नोक्सान हुँदै रहेछ, यस बारेमा तपाईलाई विस्तार पूर्वक बताउने छु। र त्यसपछि दोस्रो पक्ष बीमा गरे बापत फाइदा पनि हुन्छ, बीमितलाई पनि फाइदा हुन्छ र बीमितको परिवारलाई पनि फाइदा हुन्छ। त नोक्सान पक्ष र फाइदा पक्ष दुवै पक्षको बारेमा तपाईलाई विस्तार पूर्वक स्टेप बाई स्टेप बताउने छु। साथीहरु जब कुनै पनि मानिसले जीवन बीमा गर्नुहुन्छ नि र त्यो मानिसले त्यो बीमितले पहिलो वर्षको प्रिमियम रकम तिर्नुहुन्छ र त्यसपछि दोस्रो वर्ष या तेस्रो वर्षको प्रिमियम रकम केही आर्थिक समस्यावश तिर्नु सक्नु भएन भने या कुनै बीमितले पहिलो वर्ष दोस्रो वर्षको प्रिमियम रकम तिर्नुहुन्छ त्यसपछि तेस्रो चौथो प्रिमियम रकम तिर्नु सक्नु भएन भने त्यो कन्डिसनमा चाहे पहिलो वर्षको प्रिमियम रकम बीमितले तिरोस् या दोस्रो वर्षसम्मको तिरोस्, यदि बीमितले कन्टिन्यू प्रिमियम रकम तिर्ने सकेन भने केही समय पश्चात त्यो बीमितको पोलिसी बीमा स्वतनी ल्याप्स हुन्छ। साथीहरू जब कुनै पनि बीमितको पोलिसी ल्याप्स हुन्छ नि त्यो कन्डिसनमा जीवन बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधाहरू र साथमा रिस्क कभर पनि स्वतनी ल्याप्स हुन्छ र बीमितले पहिलो वर्षको प्रिमियम रकम तिर्नुभयो या दोस्रो वर्षको प्रिमियम रकम तिर्नुभयो त्यसपछि तिर्नु सक्नु भएन भने बीमितले जीवन बीमा कम्पनीमा जति प्रिमियम रकम तिर्नु भएको छ त्यो सम्पूर्ण प्रिमियम रकम बीमा कम्पनीमा फ्रिज भएर बसिराखेका हुन्छन्। अब न बीमितले आफ्नो बिमालाई बन्द गराउनु पाउँछ न बिमा कम्पनीबाट उहाँले लोन पाउनुहुन्छ, केही पनि सेवा सुविधा पाउनुहुन्न। किनकि बिमा कम्पनीको टर्म एन्ड कन्डिसन अनुसार यदि आफ्नो बिमालाई बन्द गराउनु छ भने या बिमा कम्पनीबाट लोन लिनु छ भने हरेक बिमितलाई कम से कम 3 वर्षसम्म आफ्नो प्रिमियम रकम बिमा कम्पनीमा तिरेको पुरा हुनै पर्छ। बल्ल बिमा कम्पनीले लोन दिन्छ या बल्ल बिमितले आफ्नो बिमालाई बन्द गराउनु पाउँछ, नत्र योभन्दा पहिला यो सेवा सुविधा कुनै पनि बिमितले पाउने छैन। त यो कन्डिसनमा के हुन्छ, बिमितको सम्पूर्ण प्रिमियम रकम फ्रिज भएर बिमा कम्पनीमा बसेका हुन्छ। त नोक्सान भयो कि भएन साथीहरू? दोहोरो नोक्सान भयो। पहिलो नोक्सान के भयो कि रिस्क कभर खारिज भयो, ल्याप्स भयो र दोस्रो नोक्सान आफ्नो सम्पूर्ण रकम बिमा कम्पनीमा फ्रिज भएर बसेका हुन्छन्, त्यहाँबाट 1 रुपियाँ पनि पाउने छैन, बिमा क्यान्सलै गर्ने पाइएन। र त्यसपछि यदि कुनै बिमितले 3 वर्षसम्म या 3 वर्षभन्दा बढी प्रिमियम रकम तिरिसक्नु भएको छ भने त्यस्ता बिमितले मात्र आफ्नो बिमालाई बन्द गराउनु पाउँछ या बिमा कम्पनीबाट लोन लिन पाइन्छ। साथीहरू यदि कुनै पनि बिमितले जब आफ्नो बिमालाई बन्द गराउनु हुन्छ नि त त्यो कन्डिसनमा बीमितले बोनसको त कुरै नगरौँ साथीहरू, बोनस त 1 रुपियाँ पनि बिमा कम्पनीले दिने छैन। आफ्नो जम्मा भएको प्रिमियम रकम मध्येमा बिमा शुल्क रकम मध्येमा पनि केही रकम बिमा कम्पनीले डिडक्ट गर्नेछ, घटाउनेछ
र त्यसपछि बाँकी रहेका सम्पूर्ण रकम बिमा कम्पनीले फिर्ता गर्नेछ। त यहाँ पनि नोक्सान भयो, बिमा बन्द गराए बापत पनि जम्मा भएको रकम मध्येमा पनि बिमा कम्पनीले केही रकम घटाएर दिनेछ। त त्यहाँ पनि आर्थिक नोक्सान भयो, पोलिसी ल्याप्स भयो, सुरक्षा खारेज भयो। त त्यसकारण जीवन बिमा गराउनु अगाडि हरेक मानिसलाई आफ्नो आर्थिक क्षमता हेरेर जीवन बिमा गराउनु पर्छ। अरूले कतिको बिमा गराएको छ या जीवन बिमाको अवधि पश्चात बिमा कम्पनीले कति रकम दिनेछ त्यो तपाईँ नहेर्नुहोस्। आज तपाईँ जुन प्रिमियम रकम बिमा कम्पनीमा तिरिराख्नु भएको छ त्यो प्रिमियम रकम तपाईँलाई जीवन बिमाको अवधिसम्म, चाहे जीवन बिमाको अवधि 15 वर्षको होस् या 20 वर्षको होस्, जीवन बिमाको अवधिसम्म तपाईँलाई प्रिमियम रकम तिर्नै पर्छ। बल्ल बिमा गरेको फाइदा तपाईँलाई प्राप्त हुनेछ, नत्र हुने छैन, नोक्सानै हुनेछ। क्लियर भयो पहिलो पक्षको बारेमा, नोक्सानको बारेमा, कि जीवन बिमा गराए बापत नै नोक्सान हुँदो रहेछन् यदि आफ्नो बिमालाई कन्टिन्यू चलाउन सकेन भने। साथीहरू, अब तपाईँलाई बिमाको दोस्रो पक्षको बारेमा जानकारी दिनेछु, अर्थात् जीवन बिमा गरे बापत फाइदा पनि हुँदो रहेछन्, यस बारेमा पनि तपाईँलाई विस्तारपूर्वक बताउनेछु। साथीहरू, जीवन बिमा गराए बापत 4 वटा फाइदा हुँदो रहेछन्, 4 वटा। र त्यो 4 वटा फाइदाको बारेमा तपाईँलाई स्टेप बाई स्टेप बताउनेछु। साथीहरू, यदि कुनै बिमितले आफ्नो आर्थिक क्षमता अनुसार, आय स्रोत अनुसार जीवन बिमा गराउनुहुन्छ र त्यो मानिसले कन्टिन्यू आफ्नो बिमालाई राख्नुहुन्छ, बिमालाई बन्द गराउनुहुन्न, हरेक वर्ष वर्ष टाइम टु टाइम प्रिमियम रकम तिर्नुहुन्छ, जब कुनै बिमितको बिमा चालु अवस्थामा हुन्छ र त्यो बिमितको जीवन बिमाको अवधिभित्र अकस्मात केही कारणवश बिचैमा मृत्यु भइदियो भने त्यो बेला बिमा कम्पनीले सम्पूर्ण मृत्यु दाबी रकम बिमितका हकवालालाई, बिमितका परिवारलाई दिनेछ। पहिलो फाइदा, बिमितले जतिको जीवन बिमा गराउनु भएको थियो त्यो बिमाक रकम, यदि बिमितले 5 लाख, 10 लाख, 50 लाख, 1 करोड या 5 करोडको जीवन बिमा गराउनु भएको थियो भने त्यो बिमाक रकम प्लस बिमितले कति वर्ष अवधिसम्म प्रिमियम रकम जीवन बिमा कम्पनीमा तिर्नु भएको थियो त्यसको थप बोनस रकम, तिरेको रकमको बोनस रकम बिमितका हकवालाले प्राप्त गर्नेछ। यदि कुनै बिमितले वर्षको 4 लाख, 4.5 लाख प्रिमियम रकम तिर्नुहुन्छ भने त 4 लाख, 4.5 लाख प्रिमियम रकम तिरेर 15 वर्ष अवधिको लागि उमेर अनुसार 50 लाखको जीवन बिमा हुन्छ। 50 लाखको, 50 लाखको जीवन बिमा गराए बापत यदि जीवन बिमाको अवधिभित्र बिमितको मृत्यु भयो भने अब त्यो बिमितका परिवारले 50 लाख प्लस तिरेको रकमको बोनस प्राप्त गर्नेछ, अर्थात् 50 लाखभन्दा बढी रकम हकवालाले प्राप्त गर्नेछ। दोस्रो फाइदा, यदि बिमितको दुर्घटनावश मृत्यु भइदियो भने त त्यो कन्डिसनमा जीवन बिमा कम्पनीले बिमाको रकम दिन्छ नै दिन्छ, 50 लाख दिन्छ नै दिन्छ, प्लस थप 50 लाख दुर्घटना रकम पनि दिन्छन्, अर्थात् 1 करोड, र त्यसपछि तिरेको रकमको बोनस, अर्थात् 1 करोडभन्दा बढी रकम बिमितका परिवारले प्राप्त गर्नेछ। दोस्रो फाइदा, पहिलो फाइदा
काल गति ले या रोग को कारण मृत्यु भयो भने बीमाक रकम प्लस तिरेको रकम को बोनस र दोस्रो फाइदा दुर्घटनावश मृत्यु भयो भने रकम दुब्बर हुन्छ। 50 लाख को बीमा छ भने 1 करोड भन्दा बढी रकम बीमा कम्पनीले बीमित का परिवारलाई दिनेछ। साथीहरु अब तपाई आफै विचार गर्नुहोस् कि दोस्रो फाइदा भयो कि भएन र त्यसपछि तेस्रो फाइदा को बारे में तपाईलाई बताउने छु। यदि बीमा चालू अवस्था में छ, टाइम टू टाइम प्रीमियम रकम बीमितले तिरिराख्नु भएको छ र बीमित सकुशल हुनुहुन्छ, बीमित जीवितै हुनुहुन्छ, जीवन बीमा को अवधि पूरा भइहाल्यो, यदि तो बीमितले 15 वर्षीय या 20 वर्षीय अवधि लिएर जीवन बीमा गराउनु भएको थियो र आज तो जीवन बीमा को अवधि समाप्त भइहाल्यो, अब तोई बीमितले जसले आफ्नो जीवन बीमा गराउनु भएको थियो तोई बीमितले आफै नै बीमा कम्पनीबाट एकमुष्ट रकम प्राप्त गर्नेछ। यो हो बीमा गरेको तेस्रो फाइदा। बुझ्नु भयो नि साथीहरू? यदि तपाईको बीमा चालू अवस्थामा छ र जीवन बीमा को अवधि भित्र मृत्यु भयो भने तपाईको परिवारले रकम पाउने छ, यदि मृत्यु भएन तपाई आफै रकम प्राप्त गर्नुहुन्छ। दुईटै हातमा लड्डु छ, केही भइदियो भने परिवारले पाउने रकम, केही भएन भने आफूले पाउने रकम। प्रश्न भयो। र त्यसपछि चौथो फाइदा, जीवन बीमा गरे बापत चौथो फाइदा को बारे में पनि जानकारी प्राप्त गरौं। साथीहरु यदि कुनै मानिसले कुनै बीमितले टाइम टू टाइम ढिलो नगरी टाइम टू टाइम हरेक वर्ष वर्ष आफ्नो प्रीमियम रकम तिर्नु हुन्छ नि र त्यो मानिसको जीवन बीमा को अवधि भित्र अस्मात दुर्घटना भइदियो भने र दुर्घटनावश त्यो बीमित अपाङ्ग भइदियो भने सधैँको लागि अपाहिज भइदियो भने अब त्यो बेला जीवन बीमा गरेको फाइदा हुँदो रहेछ। र त्यहाँ पनि तपाईलाई स्टेप बाई स्टेप फाइदाको बारेमा बताउने छु। यदि दुर्घटनावश अपाङ्ग भइदियो भने रोग का कारण होइन साथीहरु, कतिपय मानिसहरु रोग का कारण पनि अपाङ्ग हुने गर्छ, तर बीमा कम्पनीले रोग का कारण अपाङ्ग भएका बीमितलाई सेवा सुविधा दिने छैन। दुर्घटनावश अपाङ्ग भयो भने बल्ल सेवा सुविधा पाउने छ। त पहिलो सेवा सुविधा के हुन्छ कि दुर्घटनावश बीमित सधैँको लागि अपाहिज भइदियो भने त्यो बेला बीमितले चाहे जतिको जीवन बीमा गराउनु भएको थियो, 5 लाखको जीवन बीमा होस्, 50 लाखको जीवन बीमा होस्, 1 करोडको जीवन बीमा होस्, 5 करोडको जीवन बीमा होस् या 50 करोडको जीवन बीमा होस्, यदि बीमितले 50 करोडको पनि जीवन बीमा गराउनु भएको छ र त्यो बीमित दुर्घटनावश अपाङ्ग भइसक्नु भएको छ भने त बीमितले जति प्रिमियम रकम बीमा कम्पनीमा तिर्दै आइराख्नु भएको थियो त्यसपछिको अपाङ्ग भइसकेपछिको प्रिमियम रकम जीवन बीमाको अवधिसम्म तिर्नु परेन, त्यो मिनहा हुनेछ। पहिलो फाइदा, दुर्घटनावश अपाङ्ग भइदियो भने प्रिमियम रकम बीमितलाई तिर्नु परेन, चाहे 1 लाखको जीवन बीमा बीमितले गराउनु भएको छ या 10 करोडको जीवन बीमा गराउनु भएको छ, 1 रुपियाँ पनि प्रिमियम रकम बीमा कम्पनीलाई तिर्नु परेन। त बीमितलाई केही टेन्सन भयो साथीहरु कि म अपाङ्ग भयो प्रिमियम रकम कसरी तिर्ने, कहाँबाट तिर्ने, टेन्सन भएन नि। र त्यसपछि बीमितले जतिको जीवन बीमा गराउनु भएको थियो र त्यो बीमा कम्पनीले कतिसम्मको दुर्घटना बीमाको सुविधा दिएका थिए त्यो दुर्घटना बीमाको रकमको 10% रकम 10 वर्षसम्मको लागि उपचार खर्चको लागि बीमा कम्पनीले
बीमितलाई दिनेछ। यदि दुर्घटना बीमा को सुविधा 1 करोड़ छ भने त 1 करोड़ को 10% कति हुन्छ साथीहरु? 10 लाख। यदि बीमितले 50 लाख को जीवन बीमा गराउनु भएको थियो भने 50 लाख को 10% हुन्छ 5 लाख। अब बीमितले 10 वर्षसम्म जीवन बीमा को अवधिसम्म हरेक वर्ष दुर्घटना बीमा को 10% रकम पाउनु हुन्छ। दुर्घटनावश अपाङ्ग भइदियो भने प्रिमियम रकम तिर्नु परेन। त्यसमाथि पनि बीमा कम्पनीले दुर्घटना बीमा को 10% रकम उपचार खर्चको लागि दिइराछ। यो पनि फाइदा भयो। र पछि जब बीमा को अवधि समाप्त हुन्छ, पूरा हुन्छ, अब त्यो बेला बीमा कम्पनीले एकमुष्ट रकम फेरि दिनेछ। हेर्नुस्, यो जीवन बीमा गराएको फाइदा। दुर्घटनावश बीमित को मृत्यु भएन भने, बीमित अपाङ्ग भए भने प्रिमियम रकम तिर्नु परेन। दुर्घटना बीमा को 10% रकम बीमा कम्पनीले 10 वर्षसम्म हरेक वर्ष जीवन बीमा को अवधिसम्म दिन्छ। र जीवन बीमा को जब अवधि समाप्त हुन्छ त्यो बेला बीमा कम्पनीले फेरि एकमुष्ट रकम दिनेछ। तर साथीहरु, यदि बीमित को बीचे में मृत्यु भइदियो भने बीमा कम्पनीले बीमा शुल्क रकम मिनहा गर्दियो। हरेक वर्ष दुर्घटना बीमा को 10% रकम पनि दिइराखेका छन्, तर जीवन बीमा को अवधि भित्र त्यो बीमित को मृत्यु भए भने त्यो बेला पनि बीमा कम्पनीले बीमाको रकम र प्लस त्यो बीमितले पहिला कति वर्ष अवधिसम्म प्रिमियम रकम तिर्नु भएको थियो त्यसको थप रकम, र त्यसपछि त्यो बीमितले दुर्घटना बीमाको कति रकम प्राप्त गरिसक्नु भएको थियो त्यो रकम घटाएर बाकी रहेका दुर्घटना रकम पनि दिनेछ बीमितका हकवालालाई, बीमितका परिवारलाई। त यो हो जीवन बीमा गराएको फाइदा साथीहरु। त त्यसकारण साथीहरु, लास्टमा तपाईहरुलाई म के भन्न चाहन्छु, यदि तपाई जीवन बीमा गराउनु हुन्छ नि, दाया बाया नहेर्नुस्, साथी भाइहरुलाई आफन्तलाई नहेर्नुस्, कसले कति को बीमा गराएको छ नहेर्नुस्, आफूलाई हेर्नुस्, आफूलाई हेर्नुस्, आफ्नो आर्थिक क्षमता आय स्रोत अनुसार जीवन बीमा गर्नुस्, हरेक वर्ष टाइम टू टाइम प्रिमियम रकम तिर्नुस्, बल्ल बीमा गरेको फाइदा तपाईलाई प्राप्त हुनेछ। बुझ्नु भने साथीहरु, क्लियर भयो? आज यो भिडियोको माध्यमबाट नो डाउट नो शंका। अब त बीमा गराउनु हुन्छ नि साथीहरु, ल कल गर्नुस्, भिडियोमा नम्बर फ्ल्यास भइराछ, यो नम्बरमा कल गर्नुस् र भन्नुस् कि सर मलाई पनि जीवन बीमा गराउने छ।